या उठेका प्रश्नहरूकै बारेमा उहाँले आफ्नो भनाइ के हो त्यो राख्न उहाँ समय लिएर आइरहनु भएको छ बस्नुहोस् सा, सामान्य सभामुख महोदय अहिले संसदमा जुन विषय वस्तुमा प्रश्न उठेको छ त्यही प्रश्नको जवाफ दिन स्पष्ट गर्न म यो सामान्य सदन समक्ष प्रस्तुत भएको छु सर्वप्रथम म के भन्न चाहन्छु भने इमान्दार भएर काम गर्न कति कठिन हुँदो रहेछ इमान्दार हुँदाखेरि प्रश्नमाथि प्रश्न उठ्दो रहेछ एउटा पत्रिकाले एउटा न्युज पटक पटक दोहोऱ्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ तर वास्तविकता के हो भने यति पारदर्शी ढङ्गबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु र म अर्थमन्त्री हुने दिनदेखि नै एउटा मनमा बाचा प्रतिबद्धता गरेर कि म कुनै पनि खाले प्रभावबाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु र आज भोलि पनि म यो पदमा रहेसम्म त्यो जिम्मेवारीमा रहेसम्म त्यो जिम्मेवारीलाई पूर्ण कर्तव्यनिष्ठताका साथ पुरा गर्दछु म मा मान्य सदस्यज्यूहरूलाई सभामुख महोदय मा मार्फत पुरापुर विश्वास दिलाउन चाहन्छु जहाँसम्म यो बजेट को राति चौध गते राति के भयो को अनाधिकृत व्यक्ति प्रवेश गर्यो किन गरियो भनेर एउटा पत्रिकामा आयो त्यसैलाई हवाला दिएर मान्नेज्यूहरूले पनि यहाँ प्रश्न उठाउनु भयो त्यसको स्पष्टीकरण अर्थ मन्त्रालयको तर्फबाट पनि विज्ञप्तिको रूपमा प्रकाशित भएको छ फेरि यो सम्मान्य सदन समक्ष म स्पष्ट गरेर यहाँ उठेका विषयवस्तुलाई पनि म बुदागत रूपमा सम्बोधन गर्न चाहन्छु बजेट तर्जुमा दिग्दर्शन दुई हजार पचहत्तर आठौँ संसद् संशोधनको परिच्छेद आठ क को, को बजेट तर्जुमामा संलग्न पदाधिकारी र गरिने प्रमुख कार्य सम्बन्धी व्यवस्था अन्तर्गत सिट नम्बर पन्ध्र बमोजिम राजस्वका दरहरू परिवर्तन खारेजी तथा नयाँ प्रस्ताव गरी आर्थिक विधेयकलाई अन्तिम रूप दिन संलग्न हुने पदाधिकारी मन्त्री अर्थ राजस्व सचिव राजस्व महाशाखा प्रमुख भन्सार आन्तरिक राजस्व विभागका महानिर्देशक प्रमुख भन्सार आन्तरिक राजस्व विभाग सेक्टर यानी मन्त्रालयका राजस्व महाशाखा उपसचिवहरू रहने व्यवस्था भएको सोही अनुरूप आर्थिक विधेयक तर्जुमा गर्ने व्यवस्था छ र हामीले यिनै जो यहाँ उल्लेखित सदस्यहरू पदाधिकारीहरू चाहिँ बसेर हामीले यो करका विषयहरूमा चाहिँ छलफल गऱ्यौँ के को आवश्यकता छ कहाँ चाहिँ संशोधनको आवश्यकता छ कहाँ खारिजीको आवश्यकता छ कहाँ यथावत राख्न जरुरी छ त्यसको निर्णय हामीले स्वतन्त्रपूर्वक र त्यसको आधार तर्क सहित र पहिला नै यो राजस्व परामर्श समिति भनेर विभिन्न सेक्टरको प्रतिनिधित्व गरेर चाहिँ बन्ने समिति हुन्छ त्यसले पनि सुझाव प्रतिवेदन दिन्छ देशैभरिबाट त्यो खाले चाहिँ सुझाव कहाँ के भइरहेछ र कस्तो खाले चाहिँ नीतिगत सुधारको आवश्यकता पर्छ भनेर भन्या हुन्छ यी सबै र विभिन्न खाले सुझाव सल्लाह र आफ्नो आन्तरिक अध्ययनको आधारमा यो निर्णय गर्ने व्यवस्था छ र यो निर्णय गर्नको लागि एउटा निश्चित आउँदै आउँदैन त्यसपछि यो टुङ्गो लागिसकेपछि त्यसमा कानुनको पनि कानुन मन्त्रालयको पनि प्रतिनिधित्व हुने व्यवस्था हुन्छ उहाँहरूले पनि यो कानुनी सबै मिल्या छ कि छैन भने हेर्नुहुन्छ त्यसमा आर्थिक विधेयकलाई त्यो निर्णय भए अन्तिम रूप दिइसकेपछि आर्थिक विधेयकलाई अन्तिम रूप दिने दिए पश्चात आवश्यक त्यहाँका चाहिँ सहसचिव उपसचिव विभागका महानिर्देशक र यो कानुनले पनि पहिला त सचिव नै आउनुभयो उहाँहरूले पनि सबै त्यो अब यो कानुनी आर्थिक विधेयक हो त्यहाँ कहाँ मिल्या छ मिल्या छैन कानुनी रूपमा भएको छ चा कि छैन त्यसको चेक जाँच गरिसकेपछि राजस्व सचिव र अर्थ सचिवले प्रणाम प्र प्रमाणित गर्ने व्यवस्था छ त्यो प्रमाणित भइसकेपछि अनि पन्ध्र गतेको बिहान राति चौध गतेको राति एघार बजेपछि यी कुराहरू चाहिँ अगाडि बढे र पन्ध्र गते बिहान त्यो छपाईमा जानुपर्छ र यो गइसकेपछि अनि त्यो छपाएर तयार भएर यहाँ चाहिँ बजेट प्रस्तुत गर्ने र या गर्ने बेला तियो तियो पेज का का तियो तियो त्यो पनि त्यो पाँच सय पेजभन्दा चाहिँ ठुलो सबै चाहिँ करका सारा कुराहरू चाहिँ आर्थिक ऐनका कुराहरू समेत सम्मिलित भएको त्यो यहाँ आउँछ त्यो तयार गर्न यति कठिन र छोटो समयमा त्यो सम्पन्न गर्नुपर्ने पहिल्यै बनाएर राख्न नहुने त्यही राति अन्तिम सबै चाहिँ फोन फोनसोन सारा अफ गरेर त्यहाँ कसैलाई पनि त्यो किसिमबाट त्यो प्रवेश गर्ने पनि हुँदैन र त्यहाँ जो निश्चित जो आधिकारिक व्यक्तित्वहरू छन् त्यो बाहेक यो निर्णय गर्ने ठाउँमा त यो निर्णय गर्नेभन्दा अरू चाहिँ हुनै सक्दैन यो निर्णय भइसकेपछि अब त्यसलाई चाहिँ टाइप गर्नु पऱ्यो व्यवस्थित गर्नुपऱ्यो इन्ट्री गर्नु पऱ्यो यो सब गर्नको लागि त सहयोगी चाहिन्छ त्यही सहयोगी लिने क्रममा म आउनुभन्दा अगाडि नै अघि मान्य एकजना मान्यजीले यो राखी पनि सक्नुभयो म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो र उहाँले तिसौँ वर्षदेखि यही काम गर्दै आउनु आउनुभयो र यसमा उहाँ दक्ष मानिनुहुन्छ र अनुभवी दक्ष इमान्दार भनेर रिकगनाइज व्यक्तित्व हुनुहुन्छ मलाई त्यो व्यक्तिगत रूपमा मेरो चाहिँ कुनै त्यो चिन्जानी पनि थिएन र उहाँको काम भनेको सम्बन्धित तो आधिकारिक व्यक्तित्वहरू छन् आधिकारिक व्यक्तित्वहरूले आधिकारिक रूपमा निर्णय भएको आधिकारिक रूपमा निर्णय भएको करका दरदेखि लिएर संशोधन आदि इत्यादि जे छ त्यसलाई चाहिँ त्यो निर्णय प्रक्रियामा बसेका पदाधिकारीको आदेशमा आदेश अनुसार ल ल यो यो यसरी यो चाहिँ तपाईँले भर्नुहोस् भनेर भर्नको लागि उहाँ चाहिँ वर्षौँदेखि यो काम चाहिँ लगातार गर्दै आउनु भएको छ त्यसै प्रयोजनको लागि सायद मभन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि त्यहाँको आवश्यकता उसको आवश्यकता छ भनेर नै उहाँलाई नियुक्ति गर्नुभयो र यो हार्मोनाइज कोड यो तमाम विषयसँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन त्यो निर्णय प्रक्रियामा त्यो गोप्य निर्णय गर्ने ठाउँमा उहाँ कहीँ कतै हुनुहुन्न त्यो चाहिँ निर्णय गरिसकेपछि निर्णय प्रक्रियामा बसेकै पदाधिकारीको उपस्थितिमा उहाँहरूकै निर्देशनमा उहाँहरूले भनेस ल यहाँ निर्णय भन्छ यो यो इन्टर गर भनेर इन्टर गर्ने काम मात्रै हो हामी सबैलाई थाहा छ हरेक अफिसमा मन्त्री सचिव आफैले त्यो टाइप गर्न त्यहाँ इन्ट्री गर्न बस्दैन त्यस कारण यो सहयोगीको आधिकारिक रूपमा जो चाहिँ त्यहाँ चाहिँ काम गर्छ चा, त्यो काम गर्ने व्यक्तिलाई त्यो जिम्मेवारी दिने त्यो चाहिँ इन्ट्री गर्ने इन्ट्री गर्ने अरूलाई हेरफेर गर्न अथवा त्यो छलफलमा भाग लिन कुनै त्यो अधिकार हुँदैन त्यो किसिमको यो व्यवस्था चाहिँ गरिएको हो यसलाई चाहिँ अब अनाधिकृत मान्छे पस्यो बाहिरबाट आयो त्यसैले सम्पूर्ण चलखेल गर्यो भन्ने जस्तो भाष्य प्रयोग गरेर नियोजित रूपमा कसैले गरिदियो भने अब त्यो नै सत्य हुने हामी सबै असत्य हामी चाहिँ खालि झुटा नराम्रो काम गर्न बस्या त्यो त हुन सक्दैन कसैले लेखदियो ऊ चाहिँ सत्य भयो उसले गरे चाहिँ त्यो सत्यमाथि सत्य भयो जो हामी एउटा जिम्मेवारी ल्याएछौँ कसम खाछौँ र यत्रो चाहिँ सम्मानित संसदको सामुन्नेमा उभिएर यो कुरा मैले भनिराखेको छु भनेपछि सभामुख महोदय मार्फत सम्पूर्ण यहाँ उपस्थित मान्य सांसदज्यूहरू र यहाँ मार्फतबाट देशैभरि पनि म स्पष्ट गर्न चाहन्छु इमान्दारितामा एक इन्च पनि एक रौँ पनि काहीँ कतै हल्ल्या छैन त्यही भएर भेस्टेड इन्ट्रेस्टहरू जसको चाहिँ निजी स्वार्थ छ ती निजी स्वार्थ भएकाहरू पछि लागेका छन् कुरो यही हो योभन्दा अर्को केही कुरै छैन म यहाँ विश्वास दिलाउन चाहन्छु मान्य सदस्यज्यूहरूले धेरै चाहिँ प्रश्नहरू चाहिँ उठाउनु भएको छ मलाई लागेको थियो यी सबै करका विषयदेखि लिएर सम्पूर्ण विषयमा म यो सम्पूर्ण का छलफल जुन चाहिँ हाम्रो यो आय व्यमाथि सिद्धान्तमाथि छलफल हुन्छ त्यसपछि म बुदाग्रस्त रूपमा एक एकको उत्तर दिन्छु भनेर म तयारै थिएँ त्यसमा कुनै क्लेस छैन कुनै दुविधा छैन कुनै पाप छैन त्यो त म तयारै थिएँ तैपनि यहाँ चाहिँ कुराहरू चाहिँ उठेका छन् यहाँ कुरा उठ्यो के एउटै व्यक्तिमा भर परिरहने भन्ने पनि आयो अवश्य पनि भर पर्नु हुँदैन तर मैले दुई महिनाभित्र सम्पूर्ण कुरो चाहिँ नयाँ मेरो लागि समय थिएन यसैले गर्छ यही विश्वास भिश्वा, विश्वास प्रा प्राप्त दक्ष सबै यही हो भनेर त्यो भएपछि अर्को फेरि चाहिँ तयारी गर्ने समय पनि मसँग थिएन र जे चाहिँ सिस्टमले विश्वास गर्यो र त्यो र ती व्यक्तिले ती रामकृष्ण श्रेष्ठ श्रेष्ठले जे चाहिँ हराए आधिकारिक व्यक्तिले यो यो निर्णय भएको छ यो चाहिँ इन्टर गर भनेर भने त्योभन्दा अरू गरेको पनि छैन भन्ने कुरामा म सिस्टमलाई विश्वास गर्छु र त्यो गरे पनि छैन त्यस हुनाले यसमा चाहिँ कुनै दुविधा या अन्यथा मानिराख्नु पर्दैन म मान्य सदस्यजीवहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु यो चलखेल भयो कि भन्ने कुरा आएको छ यो बिचौलियाका कुराहरू आएको छ बिचौलियालाई त मैले छेउछाउमा पनि आउन दिएको छु मैले भनेको छु अवश्य पनि यो चाहिँ अन्तर्क्रियाको क्रममा विराटनगर पनि गएँ म यहाँ पनि विभिन्न फोरममा चाहिँ सुझाव सल्लाह दिएँ एफएनसिसिआई सिएनआई अरू विभिन्न सङ्घ संस्थाहरूले आफ्ना चाहिँ सुझाव सल्लाह यो गर्यो भने राम्रो हुन्छ यसो गऱ्यो भने राम्रो हुन्छ सबै दिनुभएको छ त्यसलाई हामीले सुन्नु पनि पर्छ सुन्या पनि छौँ व्यक्तिगत रूपमा आएर पनि त्यहाँ चाहिँ पत्रहरू चाहिँ पेस गरेका चा। छन् कार्यालयमा दर्ता गरेका छन् त्यसलाई पनि हामीले चाहिँ समग्र रूपमा चाहिँ विश्लेषण गरेका चा। छौँ समयले भ्याएसम्म त्यसको जरोमा पुगेर हामीले यो करको जुन विषयवस्तुलाई रासनलाइज गर्ने वैज्ञानिक बनाउने यो भ्याड चाहिँ बिस्तारै एकपछि अर्को चाहिँ स्खलित हुँदै गएको थियो छुट हरेक वर्ष छुट दिँदै दिँदै जाँदाखेरि भ्याडको जुन मकसद थियो उद्देश्य थियो जसको कारणले एउटा चाहिँ करको दायरा बढिया थियो त्यो कमजोर हुँदै गएर पनि अहिले चाहिँ राजस्व कम उठ्दै गएको अवस्था त्यो कारण पनि हो त्यस कारण कुनै न कुनै बेला फेरि यसलाई चाहिँ रिइन्ट्रोड्युस गर्दै फेरि प्रवेश गराउँदै जानुपर्छ भनेर हामीले यो भ्याटको चाहिँ केही आइटमहरूमा चाहिँ यो भ्याट प्रवेश पनि गरायौँ सकेसम्म हामीले एक्ससाइजमा चाहिँ डिपेन्ड नहौँ यो भ्याटलाई चाहिँ बढी प्रवेश गरौँ भन्ने नियतका साथ यो हामीले गऱ्यौँ अब यहाँ इभीका कुराहरू यसको म डिटेल उत्तर पछि दिन्छु कुरो के हो भने मैले यो इबीको निर्णय गर्दाखेरि पनि एकातिर पेट्रोलियम प्रडक्टमा आधारित जुन चाहिँ ट्रान्सपोर्टेसन सिस्टम छ झन्नै तिन सय प्रतिशतसम्म कर छ यो इबीमा यो छिमेकी देशहरू सबैभन्दा सबभन्दा कम पहिला हाम्रो इबीको चाहिँ प्रवेशै धेरै एक दुईवटा फाटफुटा गाडीहरू मात्रै ते हुन्थ्यो त्यसलाई प्रोत्साहन गर्नको लागि लो चाहिँ रेट राख्यो तर समय आयो कि त्यसलाई चाहिँ अलिकति ऱ्यासनलाइज गर्नुपर्छ भन्ने मान्यताका साथ त्यसलाई अलिकति ऱ्यासनलाइज गरे अब जो चाहिँ बढी क्षमताको गाडी छ त्यसको कर दर माथि नै छ सयसम्मको पच्चिस पन्ध्र प्लस दस छ भनेदेखि सयदेखि दुई सयसम्मको बिस प्लस बिस छ दुई सयदेखि माथिको फेरि तिस प्लस तिस छ भनेपछि त्यही प्रोग्रेसनमा लगेका छौँ इबी त त्यो ठुलो क्षमताको नि इबी नै हो सानो क्षमताको नि इभी नै हो सानो क्षमताको लागि चाहिँ थोरै कर दर राखिया छ ठुलो क्षमताको लागि ठुलो कर ला दर कर दर राखिया छ तर एउटै प्रोग्रेसनमा हामीले चाहिँ राखिया छौँ र पचास सिसीसम्मको लागि चाहिँ कुनै करमा परिवर्तन छ नि जुन चाहिँ चार सिटरसम्मको गाडी पचास सिसी नै हुन्छ दस प्रतिशत मात्रै छ भनेपछि यसमा पनि ठुलो चाहिँ हो हल्ला त्यो त्यो लबीले चाहिँ त्यो हल्ला चा। पिटेकै छ र म यहाँहरूलाई जानकारी दिउँ कि जुन चाहिँ इभी गाडी आउँछ डिलर चा। उसमा चाहिँ धेरै ठुलो मार्जिन उनीहरू राखिरहेको छ र त्यो चाहिँ कस्टमरमा चाहिँ ट्रान्सफर भइरहेछ त्यसो हुनाले हामीले छुट दिने तर त्यसको बेनिफिट चाहिँ कस्टमरले चाहिँ नपाउने ग्राहकले नपाउने अवस्था अहिले विद्यमान छ त्यसलाई हामीले चाहिँ अब हेर्नु विशेष गरेर हेर्नुपर्ने आवश्यकता छ भनिसकेपछि यसमा कुनै इफ एन्ड बर्ड छैन जहाँसम्म अब चाहिँ किन छेउमै आयो त्यत्र आए यहाँ के हुन्छ भने हरेक बजेट आउने वर्ष के सम्भावना हुनसक्छ भन्ने अनुमानमा व्यापारीहरूले आयातकर्ताहरूले त्यस्तो गर्ने गर्छ अब त्यसलाई सूचना चुहाएर म उल्टो चाहिँ के छ भने इभीको चाहिँ दर बढाउने मान्छेले यसमा बढी दर राखेर रा, राजस्व बढी उठाउन सकिन्छ र इभीमा जो चाहिँ आइसकेका छन् फेरि फर्केर चाहिँ जाने अवस्था पनि हुन्न भने सुनिश्चित गरेर गरिहाल्छ अब यो कर जुन चाहिँ पुनर्समायोजन छ चा, यो पुनर्समायोजन गरे तापनि धेरै ज्यादा कर नभएको हुनाले धेरै ज्यादा भन्सार नभएको हुनाले यो पेट्रोलियममा आधारित ट्रान्सपोर्टेसन सिस्टममा भेहकलहरूमा जुन चाहिँ हामीले कर लगाएका त्यसको तुलनामा धेरै कम छ र यसको इभी बेस्ड यो ट्रान्सपोर्टेसन जुन गाडीहरूको पनि मूल्य बिस्तारै चाहिँ घटिरहेछ चा। त्यसमा रिसर्च एन्ड डेभलपमेन्ट जो जति जति भइरहेछ त्यसको ब्याट्रीको चाहिँ कस्ट पनि लागत पनि घटिराखेको छ त्यस कारण यो कर समायोजनले फेरि अब इभी छोडेर पुरानै अब चाहिँ गाडी किन्ने पुरानै पेट्रोलियम बेस्ड गाडी किन्ने भनेर कोही पनि जानेवाला छैन तर बन्न सक्छ भन्ने अनुमानमा कसले कुन बेला अर्डर गरे त्यसको जिम्मेवारी त मैले लिन सक्दिनँ नि न मैले कुनै चाहिँ चुहाएको छु चु। जुन म आफै बढाउन चाहने मान्छेले अहिले अलिकति ऱ्यासनल गर्नुपर्छ भन्ने मान्छेले भनिसकेपछि मैले चाहिँ त्यहाँ चाहिँ चुहाएर ऊ गर्नुपर्ने कारण के छ मलाई नै भनेको थियो होला नि नबढाइदिएदेखि दे यस्तो यस्तो हुन्थ्यो उस उस्तो हुन्थ्यो यस्तो गरौँला त्यस्तो गरौँला भन्ने अनेकै कुराहरूलाई मतलब नराखेर सबै कान बन्द गरेर बस्या मान्छेले अब त्यो गर्न चाहिँ म लाग्छु कुनै सम्भावना छ छैन त्यस कारण हामी चाहिँ कुनै पनि विशेष घराना जसलाई यो कर दरको ऱ्यासनलाइजेसनले पाइरहेको सुविधा कम भयो भनेर उनीहरू असन्तुष्ट होलान् र त्यही कुरो चाहिँ विभिन्न ठाउँमा हामीलाई त यस्तो भयो उस्तो भयो भनेर आउलान् त्यसैको आधारमा हामीले चाहिँ धारणा नबनाऊ त्यो पनि म चाहिँ अनुरोध गर्न चाहन्छु विशुद्ध रूपमा यो करका दरहरूलाई रासनलाइज गरिएको छ भ्याटको आधारलाई चाहिँ विस्तार गरिएछ यसले राजस्व जुन कम उठिराख्या छ राजस्व ज्यादा उठ्ने यसले चाहिँ सुनिश्चितता गर्छ र यो भइसकेपछि हाम्रो जुन बजेटको लक्ष्य छ यो चाहिँ राजस्व बढाउने तर राजस्व बढाउने भनेर कागती निचर्या जसरी चाहिँ निचोर्नी होइन त्यसलाई चाहिँ एउटा चाहिँ अर्थतन्त्रलाई पनि एउटा चाहिँ गतिशील बनाउने त्यसकै आधारमा राजस्व पनि बढाउने भन्ने मान्यताका आधारमा हामीले चाहिँ यो गरेका छौँ त्यस हुनाले मैले यहाँ चाहिँ बुधागत रूपमा हाम्रो एकजना मान्यज्यूले पाँचवटा बुधा भन्नु भएको छ एकजना मान्यज्यूले तिनजा तिनवटा बुधा भन्नुभएको छ सुरुमै बोल्ने चाहिँ प्रत्येक प्रमुख प्रतिपक्षको तर्फबाट बोल्ने मान्यज्यूले पनि विभिन्न कुराहरू चाहिँ राख्नु भएको छ मलाई मलाई लाग्दछ यहाँहरूले उठाउनु भएको सबै विषयलाई मैले चाहिँ सम्बोधन गरेँ भन्ने लागेको छ तै पनि कुनै कुरो छुट्या छ चा। यो चाहिँ तपाईँले भयो अझ हामी चाहिँ स्पष्ट हुन पाएनौँ भन्ने लागेका छ भने त्यो पनि म उत्तर दिन चाहिँ तयार छु समग्रमा त म यो बजेट ले को छलफल पुरा हाउसले छलफल गरेर आफ्ना कुराहरू राखिसकेपछि मैले आफ्नो कुरा पनि राख्छु फेरि चाहिँ प्रश्न पनि उठ्छ त्यसको उत्तर पनि दिन्छु समग्र समग्रतामा पनि दिन्छु अहिलेको लागि जे विषय जुन पत्रिकामा आएर जुन चर्चाको विषय बन्यो के हो कसो हो भन्ने सङ्ख्या उपसङ्ख्या प्रश्न उब्ज्यो त्यसलाई मैले चाहिँ प्रश्न उब्जिनु स्वाभाविकै हो के रहेछ के भएको रहेछ भनेर यहाँहरूले जुन चाहिँ उठाउनु भएको छ त्यसलाई मैले एकदम स्वाभाविक रूपमा लिएको छु उठाउनु पनि पर्छ तर मैले पुरा सिन्सियरिटीका साथ इमान्दारिताका साथ जे भएको छ त्यो कुरो सुस्पष्ट रूपमा राखेको छु गोप्य कोठामा आधिकारिक व्यक्तिहरू मात्रै बसेर यो करको दायरा के गर्ने संशोधन गर्ने हटाउने बढाउने यथावत राख्ने ती विषयको निर्णय त्यहाँ हामीले गरेका छौँ त्यो निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने फेरि सम्बन्धित अधिकारीकै निर्देशमा त्यहाँ निर्णय अनुसार अनि हामीले काम लगाउने जो आधिकारिक जुन चाहिँ कर्मचारीको दर्जा दिएको छ त्यो चाहिँ रेगुलर कर्मचारी पनि हुनसक्छ अथवा पहिल्यैदेखि त्यो विषयको लागि हायर गरेर पहिल्यैदेखि चाहिँ नियुक्ति दिएर हायर भनेको नियुक्ति दिएर राखेका जो चाहिँ अनुभवी छन् दक्ष छन् ती कर्मचारी मार्फत मार्फतबाट पनि इन्ट्री गराउन सक्ने जुन व्यवस्था छ पहिला पनि भइरहेको छ त्यही अनुसार रामकृष्ण श्रेष्ठको सहभागिता भएको हो निर्णय प्रक्रियामा काहीँ कतै पनि उहाँको सहभागिता छैन उहाँको निर्णय गरेको कुरालाई इन्ट्री गर्ने मात्रै उहाँको जिम्मेवारी हो के के इन्ट्री गर्ने भन्ने कुरो निर्णय प्रक्रियामै बसेको पदाधिकारीले निर्देशन दिए अनुसार उहाँले इन्ट्री गरेको त्यसको चाहिँ इन्ट्री गरेर जुन तपाईँहरूको बिचमा आएको छ त्यसको स्वामित्व हामी निर्णयकर्ता जो थियौँ त्यो निर्णयकर्ताहरूले चाहिँ हामी चाहिँ लिएका छौँ र त्यसलाई चाहिँ डिफेन्ड गर्न जुन चाहिँ ठाउँमा डिफेन्ड गर्न पनि हामी तयार छौँ नै कुराहरू मैले चाहिँ सबै कुरालाई सम्बोधन गरेँ जस्तो लाग्छ तैपनि यहाँहरूलाई यसमा अब यति स्पष्ट पारिसकेपछि पनि यो संसदीय छानबिन का कुराहरू पनि आज म चाहिँ आश्चर्यचकित चा नै भएको छु यद्यपि उहाँहरूलाई यो मैले नबताउनु जेलसम्म गर्नै पर्ने कुरा हो कि भन्ने पनि हुनला हुन ठान्या हुनसक्छ त्यसलाई म सम्मानै गर्छु तर यसमा कुनै बाह्य व्यक्तिको संलग्नता केही कतै केही पनि नभएको विश्वास यहाँलाई म दिलाउ दिलाउँछु सभामुख महोदय मार्फत धन्यवाद केही थप मैले स्पष्ट गर्नुपर्ने भए अझ म गर्नु तयार धन्यवाद